हरिः ओम्। हरिः ओम्। हरिः श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। सच्चिदानन्दरूपाय सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। जय जय श्रीराधा रमण। जय जय नवल किशोर। जय गोपी चित्तचोर प्रभु। जय जय माखन चोर। कृष्णाय वासुदेवाय देवकी नंदनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। गोविन्दाय नमो यत्र यत्र रघुनाथ कीर्तनं तत्र तत्र कृतं मस्तकाञ्जलिं। बाष्पवारि परिपूर्णलोचनं मारुतिं नमत राक्षसान्तकम्। भक्तवत्सल भगवान को, पतित पावन भगवन नाम को, श्रीमद्भागवत महापुराण को, आज को आनंद को। हरि राम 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण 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 हरे हरे। हरे कृष्ण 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 हरे हरे। हरे राम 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 हरे हरे। हरे राम
हरे कृष्ण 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 हरे हरे Hare Krishna, Krishna Krishna, Hare Hare. हरे राम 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 हरे हरे Hare Rama, Rama Rama, Hare Hare. हरे कृष्ण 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 हरे हरे Hare Krishna, Krishna Krishna, Hare Hare. हरे राम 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 हरे हरे Hare Rama, Rama Rama, Hare Hare. हरे कृष्ण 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 हरे हरे Hare Krishna, Krishna Krishna, Hare Hare. हरे राम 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 हरे हरे Hare Rama, Rama Rama, Hare Hare. हरे कृष्ण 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 हरे हरे Hare Krishna, Krishna Krishna, Hare Hare. हरे कृष्ण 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 हरे हरे Hare Krishna, Krishna Krishna, Hare Hare. हरे कृष्ण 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 हरे हरे Hare Krishna, Krishna Krishna, Hare Hare. हरे राम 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 हरे हरे Hare Rama, Rama Rama, हरे हरे भक्तवत्सल भगवान को पतित पावन भगवान नाम को कृष्णचंद्र भगवान को श्रीमद् भागवत महापुराण को राष्ट्रदेव पशुपतिनाथ को जय जय श्री राधे असंख्य कल्याण गुणगण निलय कोटि कंदर्प लावण्य परमानंद कंद चिन्मूर्ति नंद नंदन श्याम सुंदर भक्त वत्सल शरणागत वत्सल उन्हीं दीन बंधु दया सिंधु सभी को हृदय रूपी गुफामा अंतर्यामी स्वरूप ले विराजमान पर ब्रह्म परमात्मा श्री कृष्णचंद्र जसका चरणार बिंदमा पावन वंदना गर्दै भागवत को प्रत्यक्ष शब्दमय विग्रह के रूप में निवास गर्नुहुने भागवत भगवान का चरण कमल में पनि नमन टक्र्याउँदै समस्त आवाहित स्थापित पूजित
33 कोटी देवी देवताका चरण कमलमा पनि नमन गर्दै साथमा आराध्य देव पशुपतिनाथ भगवानका चरण कमलमा पनि बार बार नमन गर्दै यो श्रीमद् भागवत महापुराणको प्रशिक्षण कथा जुन प्रशिक्षण कथा आज पञ्चम दिवस भएको छ। हामीले भक्तपुरको नयाँ ठेमीमा जुन यो पवित्र एउटा कार्यको सुरुवात आज गरिरहेका छौँ, जुन आज पञ्चम दिवस भएको छ र यो परम मंगलमयी कथा यो भगवानका ती मधुरातीत मधुर सुमधुर चरित्रहरूले भरिएको अतीव मार्मिक कथा भागवतीय ज्ञान गंगा इस समय श्रवण गरिरहनुहुने तमाम विद्यार्थी मित्रहरू यहाँहरू पनि सबैमा राधे राधेको सादर अभिवादन। साथमा यतिखेर हामीलाई यो सामाजिक सञ्जाल फेसबुकको माध्यमद्वारा देश विदेशबाट हेरिरहनुहुने समस्त भागवत रसिक आदरणीय श्रद्धालु जनहरू यहाँहरू पनि सबैमा सादर राधे राधेको अभिवादन हामी टक्र्याउन चाहन्छौँ। सदा चाहिँ हामीले श्रीधाम वृन्दावनमा जुन भागवतको प्रशिक्षण योजना सञ्चालन गरिरहेका थियौँ र त्यही नै क्रमलाई निरन्तरता हामीले काष्ठमण्डप क्षेत्रमा पनि दिने जमर्कोले एउटा पहिलो हाम्रो इस स्थानको प्रयास पनि हो, जसको अन्तर्गत यहाँ धेरै विद्यार्थी यो समय सहभागी बनिराख्नु भएको छ। यो प्रशिक्षण कथामा राजको पञ्चम दिवस भएको छ। हामीले परब्रह्म परमात्माले गर्नुभएका अतीव पावन लीला चरित्रहरू श्रवण गर्दै ती कथाहरूलाई मनन चिन्तन गर्दै अगाडि बढिरहेका छौँ र गत दिनका प्रसङ्गमा हामीले प्रथम स्कन्धमा आधारित भएर विभिन्न कथाहरूको श्रवण गरेका थियौँ, जसमा भगवानका अनेक अवतारहरूका कथाहरू थिए, जसमा असंख्य अवतार त प्रभुका छँदै नै छन्। त्यसमा पनि मुख्यतः 24वटा परब्रह्म परमात्माले लिनुभएका ती अवतारहरूको कथाको चर्चा हामीले गरेका थियौँ। साथमा पुनश्च ऋषिहरूका जो 6वटा प्रश्नहरू थिए, तिनी 6वटा प्रश्नहरूको समाधानको साथमा भागवतको श्रोता अनि वक्ताको बारेमा जुन शौनकादि 88,000 ऋषिहरूले शुद्ध पौराणिकसँग गर्नुभएको जिज्ञासा थियो र जुन कथा हामीले सुन्यौं र महर्षि वेदव्यास जसले ध्यानको एउटा गहिराईमा मैले अब कलियुगी मनुष्यहरूको कल्याणको निमित्त केही न केही त्यस्तो कृतिको अब आविष्कार गर्नुपर्छ, रचना गर्नुपर्छ भन्ने एउटा पवित्र ध्येयको साथमा सरस्वती नदीको तटमा गएर समाधिमा स्थित हुनुभयो र उहाँले समाधिमा स्थित भएर विभिन्न पुराणहरूको रचना गर्नुभयो, 4 वेदको रचना गर्नुभयो। तथापि उहाँको मन सन्तोष नभइसकेपछि पुनश्च देवर्षि नारदजीको उहाँको आश्रममा भएको आगमनको कथा र नारदजीले उहाँलाई जुन बोध गराउनुभयो, हे महर्षि वेदव्यास, हजुरले यति धेरै ग्रन्थ शास्त्रहरू निर्माण गर्नुभयो, यसको बावजुद भगवान श्री कृष्णका प्रभु वासुदेवका ती महिमाले उत्प्रोत भएका ती कथाहरू चाहिँ लेख्नु भएको रहेनछ हजुरले, र अब यस्तो एउटा ग्रन्थ शास्त्रको निर्माण गर्नुहोस्, किनकि भगवानको यशमा प्रभुको कीर्तनमा यतिसम्म शक्ति छ। म स्वयं मेरो पूर्व जन्मको कथा हजुरलाई सुनाउँछु भनेर आफ्नै पूर्व जन्मको कथा, जो दासीको पुत्र हुनुहुन्थ्यो एउटा गन्धर्वको रूपमा, उपबर्हण नाम गरेको गन्धर्व जसको नाम थियो नारदजीको पूर्व जन्ममा, र अत्यन्तै दुःखदायी थियो उहाँको त्यो जीवन। तर सन्तको कृपाको कारण तिनी सन्तहरूले दिनुभएको त्यो भगवत गुणनाम प्रभुको संकीर्तन जसलाई गान गर्दै आज चाहिँ म नारद भएको छु। त्यसै कारण हजुरले पनि प्रभुका गुणानुवादहरूलाई अब विश्लेषण गर्नुहोस् एउटा भागवत ग्रन्थको रूपमा भनेर यहाँ सम्झाउनु भएका अतीव मार्मिक प्रसङ्गहरू हामीले श्रवण गरेर कथालाई विराम दिएका थियौँ। आउनुहोस् सज्जन महानुभावहरू, आज हाम्रो पञ्चम दिवस भएको छ। यहाँभन्दा अगाडिका कथाहरू हामी पुनः आज श्रवण गर्नेछौँ। जब महर्षि वेदव्यासलाई यसरी नारदजीले प्रेरणा गर्नुभयो,
भागवत जस्तो एउटा ग्रन्थ रचना गर्नका लागि मार्ग प्रशस्त गर्नुभयो। पुनश्च महर्षि वेदव्यास आज समाधिमा स्थित बन्नुभयो। समाधिमा स्थित बनेर ब्रह्मको अतीव गहिरो चिन्तनमा डुबिरहँदा आज महर्षि वेदव्यासको त्यो अन्तःकरणमा भागवत जस्तो एउटा पवित्र ग्रन्थ प्रकट भयो। हामीलाई लाग्छ यी भागवतहरू, यी विभिन्न पुराणहरू कुनै ऋषिका रचनाहरू होलान्, कुनै ऋषिले गरेका कपोल कल्पनाहरू होलान् जस्तो लाग्छ, तर होइन। जुन यी ग्रन्थ शास्त्रहरू छन् यी अद्वैत अनादि अनि सनातन ग्रन्थहरू हुन्। यी प्रत्येक कल्पमा ती ऋषिहरूको अन्तःकरणमा जस्ताको तस्तै प्रकट हुने ग्रन्थहरू हुन्। त्यसैकारण आज यहाँ पनि महर्षि वेदव्यासको अन्तःकरणमा यो भागवत जस्तो एउटा पवित्र ग्रन्थ प्रकट भयो। सारा भागवत प्राप्त भयो। अब यो भागवतलाई म कसरी लिपिबद्ध गर्ने होला भनेर विचार गरिरहँदा भनिन्छ भगवान विघ्नहर्ता गणपतिको आगमन हुन्छ यो समय। र गणपति महाराजलाई महर्षि वेदव्यासले आग्रह गर्नुहुन्छ, हे गणपति महाराज, अब हजुरले यो भागवतलाई लेखन गर्ने कार्य हजुरले गरिदिनु पर्यो, लिपिबद्ध गरिदिनु पर्यो। म यसलाई भन्दै जान्छु समाधिको भाषामा, हजुरले यसलाई लेख्दै लिपिबद्ध गरेर लिएर जानु होला भन्दा गणेशजीले पनि एउटा शर्त राख्नु भएछ। हेर्नुहोस् गुरुदेव, हजुरले भागवत भन्दै जानुहुन्छ, तर हजुर कहीं पनि रोकिनु हुँदैन, मेरो कलम पनि रोकिने छैन। यदि हजुरलाई शर्त मन्जुर छ भने म अवश्य निभाउँछु। भनेपछि महर्षि वेदव्यासले पनि स्वीकार गरिदिनु भयो। तर बीचमा जब 100वटा श्लोकहरू पुरा हुन्थे, विश्राम हुन्थ्यो, एउटा त्यस्तो कुट श्लोक भन्दिनुहुन्थ्यो अरे जुन कुट श्लोकको भाषा बुझ्न पनि गणेशलाई थोरै कठिन पर्थ्यो, एकछिन पर्खिनु पर्थ्यो। र त्यो समयमा आफ्नो काम गर्नुहुन्थ्यो महर्षि वेदव्यासले। यस्तो प्रकारले सज्जन एउटा महान संहिता 18,000 श्लोकले युक्त भएको, 12 स्कन्धले युक्त भएको भागवत जस्तो पवित्र ग्रन्थको रचना आज महर्षि वेदव्यासले गर्नुभयो। ब्रह्मनद्यां सरस्वत्यां आश्रमः पश्चिमे तटे सम्यप्रास इति प्रोक्त ऋषीणां सत्रवर्धनः। ब्रह्म नदी जसलाई सरस्वती नदी पनि भनिन्छ सज्जन, जुन सरस्वती नदीमा एउटा जुन नदीको पवित्र तटमा बडा पवित्र आश्रमको निर्माण महर्षि वेदव्यासले गर्नुभयो। जुन आश्रमको नाम सम्यप्रास थियो, बडा सुन्दर समतम आदिले युक्त भएका जुन ती योगीजनहरू जहाँ बस्ने गर्नुहुन्छ वास्तवमा त्यही नै सम्यप्रास कुटी थियो। र त्यस्तो भागवत ग्रन्थ आज निर्माण भयो, तयार भयो। अब वेदव्यासजीको मनमा विचार आयो, यो 17 पुराणहरूमा पनि श्रेष्ठ अन्तिममा निर्माण गरिएको भागवत ग्रन्थ, यति पवित्र ग्रन्थ। अब यो ग्रन्थ निर्माण त मैले गरेँ, तर संसारमा पनि त मैले दिनु पर्यो यो पवित्र ग्रन्थ भने संसारमा अब मैले कसरी प्रदान गर्ने होला। एउटा परमहंसहरूको ग्रन्थ भएको हुनाले यो परमहंसलाई नै मैले प्रदान गर्नुपर्छ र शिष्य प्रशिष्य शाखा हुँदै हुँदै समस्त संसारमा यसको कीर्ति फैलिनेछ। तर सबैभन्दा पहिले यो परमहंसहरूको ग्रन्थ म कसलाई प्रदान गर्नु त? अब यति पवित्र ग्रन्थ यस्ता व्यक्तिहरू हुन् जसको अन्तःकरण पवित्र होस्, जोसँग काम क्रोध लोभ मोह मद मात्सर्य केही पनि नहोस्। म त्यस्तो एउटा निर्विकार सन्तलाई चाहिँ यो भागवत संहिता प्रदान गर्नु पर्यो। तर को होला तब त्यस्तो व्यक्ति? यसो विचार गर्नुभयो। संसारमा ऋषि धेरैभन्दा धेरै हुनुहुन्छ, जस्तो वशिष्ठ ऋषि, ऋषि विश्वामित्र, ऋषि दुर्वासा, जोसँग तपस्या छ, सारा शक्ति छ, तर पनि केही न केहीको कमी छ। ऋषि दुर्वासालाई हेर्नुभयो, जो साक्षात तपस्याको तपोमूर्ति त हुनुहुन्छ नै, सबै थोकलाई जित्नु भएको छ, तर क्रोधलाई जित्नु भएको छैन।
यता ऋषि विश्वामित्रलाई हेर्नुभयो। विश्वामित्रले क्रोधलाई पनि जित्नु भएको छ, यद्यपि कामलाई जित्नु भएको छैन। कुनै न कुनै ऋषि हेर्नुहुन्छ थोरै न थोरै विकार सबै ऋषिमा छ भने त्यस्तो निर्विकार सन्त चाहिँ को होला त भनेर विचार गर्दै गर्दै जाँदा आज याद आयो महर्षि वेदव्यासलाई आफ्नै पुत्र शुकदेव जो जन्मिने बित्तिकै जो परम सन्यासी बनेर जसको कुनै कृत्य पनि भएको थिएन, साल नाललाई पनि आफ्नो गाँठमा राखेर जो वनतर्फको यात्रालाई जसले स्वीकार गरे त्यस्ता परम वीतराग परम निर्विकार शुकदेव आफ्नै पुत्रको आज याद आयो महर्षि वेदव्यासलाई। यद्यपि एउटा नातावादको कारणले होइन सज्जन, परम निर्विकार भएको नाताले महर्षि वेदव्यासलाई याद आयो। तर शुकदेव त यो समय वनमा छन्, कसरी बोलाउने त अब? महर्षि वेदव्यासका केही शिष्यहरू रहेछन्। यी शिष्यहरू वनमा जाने गर्थे सज्जन, समिधा कुश फल अनि फूल आदि लिन वनमा जाने गर्थे कहिलेकाहीँ। र महर्षि वेदव्यासले त्यो वनमा गइरहँदा कतै ती विद्यार्थीहरू ती शिष्यहरूलाई ती जंगली ठुला ठुला जनावरहरूले आक्रमण नगरोस् भन्नको निमित्त केही श्लोकहरू प्रदान गर्नुभएको रहेछ। किनकि भागवतका श्लोकमा एउटा त्यस्तो शक्ति छ जुन श्लोक यदि ती बहिर पशुहरूले सुन्छन् भने पनि ती हिंसक पशुहरूको पनि हृदय परिवर्तन हुन्छ अरे भागवतका ती श्लोकहरूले। र ती श्लोकहरू गान गर्दै गर्दै समिधा कुश आदि खोज्ने काम गर्थे ती शिष्यहरू, यदि उनीहरूलाई त्यो जंगली पशुको यदि डर भयो भने। र उनीहरू त्यसरी नै वन प्रत्येक दिन जाने गर्थे। महर्षि वेदव्यासले पनि विचार गर्नुभयो कतै यी श्लोक यिनीहरूले वाचन गरिरहँदा त्यो वनमा मेरो पनि तपस्या गरेर बसिरहेको मेरो पुत्र पनि यी भागवतका श्लोकहरूले उनी आकृष्ट हुनेछन् र उनलाई म भागवत संहिता प्रदान गर्छु भन्ने एउटा मनोविचार महर्षि वेदव्यासको पनि मनमा आयो, जसको कारण आज समस्त शिष्यहरू संहिता लिनको लागि भनेर वन गएका थिए। वनमा गएर त्यही भागवतको सुन्दर श्लोकको आज वाचन गरिरहेका थिए उनीहरू। बर्हापीडं नटवरवपु कर्णयोः कर्णिकारं बिभ्रतपाश कनककपिशं वैजयन्तीं समालाम् रन्ध्रान् वेणुरधर सुदया पूरयन् गोपवृन्दैर् वृन्दारण्यं स्वपदरमणं प्रापिसत् गीतकीर्तिः। यति सुन्दर श्लोकको वाचन गरे आज शिष्यहरूले। महर्षि शुकदेव पनि समाधिमा बस्नको लागि तयार हुनुभएको रहेछ। तयारी गरिरहँदा यो श्लोक जब उहाँको कर्णपुटमा आज गुन्जायमान भइरहेको थियो। बर्हापीडं नटवरवपुः कर्णयोः कर्णिकारं, जसले मयूरको पंखलाई मुकुटको रूपमा आफ्नो शिरमा धारण गर्नुभएको छ। र कर्णयोः कर्णिकारं, कर्णिकार नाम गरिएको पुष्प जसको कानमा राखिएको छ। विव्रतपाश कनक कपिशन, जसले पीताम्बर वस्त्रलाई धारण गर्नुभएको छ। र घनश्याम मेघ वर्ण छ जसको, त्यस्तो परब्रह्म परमात्मा श्री कृष्ण जो गोपीहरूको बीचमा हुनुहुन्छ, जहाँ तमाम गोपालहरूले गोपीहरूले प्रभुको यसलाई कीर्तिलाई गान गरिरहेका छन्। साथमा प्रभुले आफ्नो अधरोष्टमा त्यो बाँसुरीलाई राखेर वेणुनाद गरिराख्नु भएको छ। यस्तो अतीव सुन्दर प्रभुको झाँकीले युक्त भएको जुन श्लोक आज महर्षि शुकदेवले श्रवण गरिरहँदा उहाँको पनि मन अतीव प्रसन्नताले भरियो, आनन्दले आह्लादित बन्नुभयो। तर एउटा निर्गुण निराकार ब्रह्मको उपासना गर्नेवाला शुकदेव महामुनि विचार गर्नुभयो, यति सुन्दर प्रभु, यति सुन्दर बालकृष्ण, म त एउटा निर्गुण ब्रह्मको उपासक हुँ,
मैले त प्रभुको सेवाको निमित्त न कुनै प्रसाद चढाउनु पर्छ न माखनको भोग नै लगाउनु पर्छ। यदि यिनीहरूले जुन श्लोक वाचन गरे अनुसार यदि कृष्णतिरमा आक्षिप्त भएर कृष्णको उपासना गर्न लागे भने त कृष्णलाई त माखन दिनुपर्छ, मैले मिश्री दिनुपर्छ, अनि लड्डु दिनुपर्छ, भोग प्रसाद दिनुपर्छ। तर म त निर्गुणको एउटा उपासक, म बन्न बस्ने, मैले के प्रसाद चढाउने बेला मैले आकृष्ट हुनु हुँदैन भनेर आफूलाई बसमा राख्ने प्रयत्न गर्नुभएछ महर्षि शुकदेवले। अथवा भनौं यहाँ त प्रभुको गुण अथवा रूपको मात्र व्याख्या थियो। कुनै पनि चीज जसको रूप अतीव राम्रो छ, सुमधुर छ, सुन्दरताले युक्त छ भने त्यो रूपमा मात्रै पनि हामी आक्षिप्त हुनु हुँदैन अरे। त्यसको गुणको साथमा यदि रूप पनि राम्रो हुन्छ भने ठिक छ आकर्षण हुनु, तर राम्रो हेर्दा मात्र राम्रो छ भने त्यसमा कहिल्यै पनि आकर्षित हुनु हुँदैन। जस्तो प्रकार एउटा पुतली जसले आगोलाई अत्यन्तै सुन्दर दृश्यको रूपमा देख्छ र उसले अङ्कमाल गर्ने प्रयत्नमा आफूलाई नै गुमाउँछ। त्यसै कारण यो पुतलीबाट लिनुपर्छ ज्ञान कि राम्रो रूपमा कहिल्यै पनि मोहित हुनु हुँदैन योगीहरूले। यो कुरालाई पनि विचार गरेर शुकदेव समाधिमा पुनश्च समाधिस्थ हुनुभयो। शिष्यहरू फर्किएर गए। महर्षि वेदव्यासले थाहा पाउनुभयो शुकदेवको आगमन भएन। पुनश्च अर्को श्लोक दिएर गान गर्न पठाउनु भएछ वनतिर शिष्यहरूलाई। दोस्रो पटक पनि शुकदेवजी महामुनि जुन स्थानमा हुनुहुन्थ्यो त्यही स्थानमा नि विचरण गर्दै गर्दै तमाम शिष्यहरूले अर्को सुन्दर श्लोकको वाचन गरे। अहो बकीयम स्तनकालकूटम जिघांसयापा ययताप्यसात्वी लेभे गतिं धात्र्यो सितां ततोऽन्यं कं वा दयालुं शरणं व्रजेम। अहो बकीयं स्तनकालकूटम। अहो अरे यम बकी जो बकासुर की बहिनी पूतना जो चाहिँ कसरी आएकी थिइन् त भन्दा स्तन कालकूटम आफ्नो स्तनमा कालकूट नाम गरिएको विषलाई राखेर श्री कृष्णलाई मार्ने एउटा दुष्प्रयत्न सोचेर आएकी पूतना थिइन् र जसले आफ्नो स्तनपान भगवान श्री कृष्णलाई गराइन्। तर त्यस्तै एउटी बालघातिनी राक्षसिनी पूतना जसलाई भगवानले अन्तिममा गति चाहिँ कस्तो दिनुभयो अरे त भन्दा भातृचिताम ततोन्यम जुन आफ्नै आमा यानी कि यशोदालाई दिनुपर्ने गति थियो, उत्तम गति मुक्ति, त्यो कैवल्य मुक्तिको गति त्यो मार्ने उद्देश्यले आएकी एउटी राक्षसिनी बालघातिनी पूतनालाई प्रभुले प्रदान गर्नुभयो। कम वा दयालुं शरणं व्रजेम भने संसारमा कृष्ण जस्तो दयालु, कृष्ण जस्तो करुणाशील अरु ईश्वर को होला जसको शरणमा हामी जाउँ। यो श्लोकले यसरी परब्रह्म परमात्मा श्री कृष्णको करुणाको अनि दयालुताको जुन व्याख्या गरिरहँदा भगवान शुकदेवले आज आफूलाई रोक्न सक्नु भएन। तमाम शिष्यहरूको साथमा आउनुभयो। हे बाबु कति सुन्दर श्लोकको वाचन गर्यो। म अन्य श्लोकहरूको पनि श्रवण गर्न चाहन्छु, मलाई सुनाऊ भन्दा शिष्यहरूले भने यस्ता 18,000 श्लोकहरू हाम्रो गुरुदेवसँग छन्, हजुर सुन्न चाहनुहुन्छ भने आउनुहोस् हामीसँग। शुकदेवलाई आज तमाम शिष्यहरूले लिएर आए महर्षि वेदव्यासको कुटियामा। महर्षि वेदव्यासले आज प्रसन्नताको साथमा र भनिन्छ यहाँ पनि शुकदेवलाई यदि महर्षि वेदव्यासले सोच्नुभयो मैले यिनलाई यो कथा यदि प्रदान गरे भने भोलि गएर भन्ने छन् सबैले आफ्नो पुत्र भएको नाताले यस्तो अमूल्य भागवत कथा चाहिँ महर्षि वेदव्यासले आफ्नो पुत्रलाई प्रदान गरेको भनेर। त्यसै कारण यहाँ शुकदेव महामुनिको परीक्षा भएका कथाहरू पनि छन्। जनकजी
महाराज जसले सुखदेव महामुनिको परीक्षा गरेर परीक्षा पछि मात्रै पुनः सुखदेव महामुनिलाई भागवत संहिता प्रदान गरेका कथाहरू छन् र तमाम भागवत संहिता आज यसरी आफ्नै पुत्र सुखदेवलाई महर्षि वेदव्यासले प्रदान गर्नुभयो। सुकमध्यापयामास निवृत्ति निरतम मुनिः। कस्तो मुनि हुनुहुन्थ्यो भन्दा निवृत्ति परम निर्वृत्त एउटा त्यस्तो निर्विकार महात्मा हुनुहुन्थ्यो सुखदेव महामुनि र त्यस्तो महामुनि सुखदेवलाई यहाँनेर भागवत संहिता जस्तो ग्रन्थ आज प्रदान गर्नुभयो। र भागवत एउटा त्यस्तो परमहंसको संहिता हो। सुत पौराणिक भन्नुहुन्छ आत्मारामस्य मुनयो निर्ग्रन्थ अप्यरुक्रमे। ती आत्माराम मुनिहरू जो निर्ग्रन्थ छन्, जसको कामादि कुनै पनि ग्रन्थ छैन, विकार छैन भने त्यस्ता मुनिहरू पनि आएर भागवत संहितामा रमाउने गर्छन्। जो निर्गुण निराकार ब्रह्ममा रमाउने वाला महात्माहरू पनि सगुण साकार कृष्णको यो कृष्ण चरितामृतमा रमाउने गर्छन्। भागवतको वास्तवमा विशेषता हो र यसै कारणले गर्दा हरेर गुणाक्षिप्त मतिर भगवान बादरायणी सुखदेव महामुनिको पनि मति आज क्षिप्त भयो, यानी कि आकर्षित भयो उहाँको मन र आएर तमाम भागवत संहितालाई उहाँले अध्ययन गर्नुभयो आफ्नै पिताजी महर्षि वेदव्यासबाट। परीक्षितोऽथ राजर्षेर जन्म कर्म विलापनम संस्थांस पाण्डुपुत्राणां वक्षे कृष्ण कथोदयम्। सुत पौराणिक भन्नुहुन्छ सौनकादि 88,000 ऋषिहरूसँग हे ऋषियो, हजुरहरूलाई अब म यहाँभन्दा अगाडि राजर्षि परीक्षितको कथाको बारेमा हजुरहरूलाई म सुनाउन गइरहेको छु। परीक्षितको जन्म कसरी भयो, परीक्षितले कथा कसरी श्रवण गर्नुभयो, आफ्नो राज्यको परित्याग कसरी गर्नुभयो, तमाम परीक्षितको त्यो चरित्र म श्रवण गराउन गइरहेको छु। यहाँभन्दा अगाडि सज्जन महाभारतको कथाको उदय हुन्छ। यद्यपि शुभारम्भ गर्नुपर्ने थियो परीक्षितको चरित्र, तर यहाँबाट शुभारम्भ हुन्छ महाभारतको कथा। आखिरी सिधै परीक्षितको चरित्रलाई पनि शुभारम्भ गर्न सक्नुहुन्थ्यो सुत पौराणिकले, तर महाभारतको कथालाई यहाँ ल्याएर जोड्नु अथवा पाण्डवहरूको त्यो कथालाई जोड्नुको तात्पर्य के हो भन्दा जुन परीक्षितको वंश, जुन वंशमा परीक्षित जस्तो एउटा महान भक्त जन्मिनुभयो भने त्यो वंश पनि वास्तवमा एउटा धन्य वंश हो, धन्य कुल हो। त्यसै कारण त्यो एउटा पवित्र कुल भएको नाताले त्यो पाण्डवहरूको तमाम कुलको बारेमा यहाँ व्याख्यान गर्नुभएको छ। भगवान भोलेनाथ पनि माता गौरीसँग भन्नुहुन्छ सो कुल धन्य उमा सुनो जगत पूज्य सुपुनीता स्त्री रघुवीर परायण जेहि नर उपज विनीता। सो कुल धन्य उमा सुनो हे उमा, त्यो कुल चाहिँ धन्य कुल वास्तवमा श्री रघुवीर परायण, जहाँ भगवान रघुनाथ श्री राम का, जहाँ प्रभु श्री कृष्ण का भक्तहरू जन्मिने गर्छन् भने वास्तवमा त्यो कुल भनेको धन्य कुल हो। त्यसै कारण सज्जन यहाँ पनि परीक्षितको तमाम कुल अत्यन्तै धन्य अनि पवित्र भएको नाताले परीक्षितको कुलको बारेमा वर्णन गरेर मात्रै परीक्षितको जन्मको कथा यहाँ जोडिएको छ। यदा मृते कौरव सृञ्जयानां वीरेष्वथो वीर गतिं गतेषु मृगोदराविद्धगता विमर्श भगनोरुदण्डे
धृतराष्ट्रपुत्रे। महाभारत कालीन इतिहासको त्यो अन्तिम क्षणको एउटा घटना जहाँ जोडिएको छ। यदा मृते कौरव सृञ्जयानम, कौरव अनि पाण्डवहरूको बीचमा भएको अत्यन्तै भयावह युद्ध, जसमा प्राय पाण्डवहरूको विजय सुनिश्चित भइरहँदा अन्तिम अवस्थामा भीमसेन अनि दुर्योधनको जहाँ गदा युद्ध भइरहेको थियो, भीमसेनले युद्धको एउटा नीतिलाई, मर्यादालाई थोरै बिचेर दुर्योधनको जंगामा जब गदाको प्रहार गर्नुभयो, दुर्योधन आज घायल बन्न पुग्यो। घायल बन्न दुर्योधन मरणान्त दशामा धरतीमा गिरिरहेको थियो दुर्योधन। त्यसै समय जब अश्वत्थामा गए, अश्वत्थामाले भने, हे मित्र, हजुरको म के सहयोग गर्न सक्छु भन्दा दुर्योधन पनि जो भीमसेनबाट अत्यन्तै प्रताडित बनिरहेको थियो, तमाम पाण्डवहरूबाट आज प्रज्वलित बनिरहेको अवस्थामा तिनै पाण्डवहरूको मृत्युको कामना गरिरहेको थियो दुर्योधनले। र यहाँ आफ्नो मित्रको प्रसन्नताको निमित्त अश्वत्थामा यहाँबाट हिँड्न लागे। मन विचार आयो, रात्रिको समय छ, अर्धरात्रिको समय, पाण्डवहरू आज आफ्नो शिविरमा जो शयन गरिरहेका छन्, म जान्छु र ती पाण्डवहरू जो शयन गरिरहेको अवस्थामा म सबैको आज हत्या गर्छु र सबैको शिरमा लिएर आउनेछु। त्यस्तो एउटा कुदृष्टि रचेर दुर्योधन यहाँबाट हिँड्न लाग्यो। तर भनिन्छ संसारमा भगवानले जसलाई बचाउन यदि चाहनुहुन्छ भने सज्जन, त्यसको कदापि मृत्यु हुन सक्दैन, जस्तै चाहे विकटतम परिस्थिति नै किन नहोस्। आज यतापट्टि अन्तर्यामी परमात्मा श्री कृष्णले पनि यो अश्वत्थामाको कुदृष्टिलाई, कुविचारलाई जान्नुभयो र पाण्डवहरूलाई द्रौपदी सहित एउटा गुप्त मन्त्रणाको निमित्त गंगा तटमा बोलाउनु भयो। रात्रिको समय थियो। सबैजना आए पाण्डवहरू। पाण्डवका पुत्रहरू जो थिए, पुत्रहरूलाई पनि अनुरोध गरियो, पुत्रहरू मानेनन्, हामी यही शयन गर्छौं, कोही पनि आउन मानेन। तर 5 पाण्डवहरू जो भगवान श्री कृष्णले बताउने बित्तिकै जो कृष्णका आज्ञाको पालन गर्थे, सबैजना पाण्डवहरू गए देवी द्रौपदीको साथमा। त्यही समय अश्वत्थामा आयो। आएर हेर्दा 5 जना सुतिरहेका छन्, शयन अवस्थामा छन्। भनिन्छ यी 5 पाण्डवहरूका जो पुत्र थिए, शरीरमा लगभग 5 पाण्डवहरू जस्तै थिए देखिने। अश्वत्थामाले हेर्दा पनि लाग्यो यिनै हुन् 5 पाण्डवहरू। एउटा काकोलुको न्यायलाई अपनाउँदै यहाँ अश्वत्थामाले ती 5 जना पुत्रहरूको शिरलाई अत्यन्तै नृशंसनीय ढङ्गबाट एउटा भयंकर हतियारले छेदन गर्न पुग्यो र ती 5वटा शिरहरूलाई एकै ठाउँमा लपेटेर उसले लिएर हतार प्रस्थान गर्न लाग्यो यहाँबाट, ताकि यी 5वटा शिरहरू लगेर मैले देखाउन सके दुर्योधनलाई भने मबाट प्रसन्न हुनेछन् नि र मलाई केही इनाम पनि प्रदान गर्नेछन्। यो इच्छा थियो उसको। र आज 5वटा ती पुत्रको हत्या गरेर यहाँबाट अश्वत्थामा निस्किन पुग्यो। यतापट्टि देवी द्रौपदी जो सबै 5 पाण्डवहरूको साथमा आइन्। 5 पाण्डवहरूको साथमा आएर जब शिविरमा प्रवेश गरिन्, प्रवेश गर्दैखेरि हेरिन् आज ती 5 जना आफ्ना पुत्रहरू, जुन पुत्रहरूमा कसैको पनि शिर छैन। आज छत केवल शरीर मात्र छ, तर कसैको शिर छैन। रक्तधार बगिरहेको छ आज शिविरमा। एउटी आमाको बडा विक्षिप्त दशा भयो सज्जन, आफ्ना शिशुहरूको यस्तो प्रकारको कारुणिक दृश्यलाई देखेर। माता शिशूनां निधनं सुतानां निशम्य घोरं परिताप्यमाना तदारुततबाष्पकुलाकुलाक्षी तां सान्त्वयन्ना किरीटमाली। माता शिशूनां निधनं सुतानां
माता द्रौपदी जसले शिशुहरूको निधन, यद्यपि शिशु शब्दको प्रयोग गरिएको छ, यसको अर्थ साना 5-10 वर्षभित्रका थिएनन् बालकहरू, ठुलै युवा अवस्थामा प्राप्त भएका थिए। तर पनि एउटी आमाको निमित्त आफ्नो सन्तान सदैव शिशु हुने गर्छ सज्जन। त्यसै कारण यहाँ शिशु भनिएको छ। ती शिशुहरूको निधनलाई सुनेर निसम्य घोरम परितप्यमान मानव आज हृदयको त्यो धैर्यको बाँध टुट्न लाग्यो। देवी द्रौपदीको चित्कारको साथमा आज रोदन गर्न लागिन्। देवी द्रौपदी आफ्नो छातीलाई पिटी पिटी रुन लागिन्, भर्त्सनाको साथमा चित्कार गर्न लागिन् र हेर्दा हेर्दै धडामसँग लड्न लागिन् धरतीमा। पछाडि अर्जुन थिए, अर्जुनले देखियो दशालाई, अर्जुन दगुरेर गए। के भयो देवी तिमीलाई? आज यति धेरै कष्ट, तिमी त्यस्ता विकटकण परिस्थिति जसमा कहिल्यै पनि आफूलाई दुखी नबनाउने, तर आज तिमी आफूलाई सम्हाल्न सकिरहेकी छौ न, आखिर के भयो देवी? देवी द्रौपदीले प्रत्युत्तर दिन सकेनन्, कण्ठ अवरुद्ध भयो। अर्जुनले स्वयं आफ्ना नेत्रहरूद्वारा देखे त्यो दृश्यहरूलाई। रक्तधार बगिरहेको छ आज शिविरमा। 500 पुत्र जसमा कसैको शिर छैन, छ त केवल शरीर मात्र। अर्जुनको पनि दशा अतीव विक्षिप्त भयो। सबै 5 पाण्डवहरूले देखे, सबै बडा दुखित भए, अत्यन्तै दुखी। अर्जुनले देवी द्रौपदीको दशालाई देखेर आफूलाई थोरै सम्हाल्ने प्रयास गरे। देवी तिमीले रुनु हुँदैन अब। ताम सान्त्वयन्ना किरीटमाली, किरीटमाली यानी कि अर्जुनले आज सान्त्वनाका शब्दहरू देवी द्रौपदीको निमित्त प्रदान गर्न लागे। देवी मलाई थाहा छ यो यति नराम्रो यो कुकर्म गर्नेवाला अरू कोही पनि नभएर त्यही अश्वत्थामा हुनुपर्छ। अश्वत्थामाको कार्य हो यो, मलाई थाहा छ। र तिमीलाई म वचन दिन्छु देवी, म यही समय गएर तुरन्त अश्वत्थामालाई म लिएर आउनेछु र त्यसको म हत्या गर्नेछु, त्यसको शरीरमा उभिएर तिमी स्नान गर्नेछौ। देवी मेरो वचन छ तिमीलाई, अथवा तिमीले जस्तो प्रकारको सजाय भन्छौ म त्यस्तै प्रकारको सजाय त्यो पापीलाई प्रदान गर्छु। तर तिमी रुनु हुँदैन देवी, तिमीले आफ्ना आँसुहरूलाई सर्वथा रोक्ने प्रयत्न गर। अर्जुनले आज्ञा दिए। देवी द्रौपदीले आफूलाई थोरै सम्हाल्ने प्रयत्न गरिन्। यद्यपि एउटा आमाको हृदय त्यो करुणाले भरिएको हृदय, एउटी आमाको हृदय सज्जन, निस्वार्थ प्रेमको भावना, जहाँ आफ्ना सन्तान प्रति कुनै प्रकारको स्वार्थ भरिएको हुँदैन भने ती आमाले आफ्नो हृदयलाई कसरी रोक्न सक्दैन हामी कल्पना गरौँ। तथापि थोरै आफूलाई रोक्ने प्रयत्न यहाँ देवी द्रौपदीले गरिन्। अर्जुन तुरन्त यहाँबाट प्रस्थान गरे। कृष्णलाई आफ्नो रथको सारथी बनाए। आज अर्जुनले कृष्णले द्रुत गतिमा रथलाई अगाडि बढाउनु भयो। अश्वत्थामा जो पापी आज 5 पुत्रको हत्यारा अगाडि भागिरहेको थियो, अर्जुन गए पछाडिबाट गाण्डीव धनुषलाई हातमा बोकिरहेका छन् उनले। रथमा छन्। अर्जुनले मनमा विचार गरे, मैले अब युद्धलाई शुभारम्भ गर्नुपर्छ, तर मेरो शत्रु जो आज जमिनमा हिँडिरहेको छ भने म चाहिँ रथमा बसेर युद्ध कसरी गर्न सक्छु? यो त मलाई धर्मले दिँदैन, मलाई नीतिले दिँदैन। कतिवटा पवित्र आचरण अनि कति पवित्र नीति थियो त्यो समयको नीति। सज्जन हामी कल्पना गरौँ, आज राजनीति यानी कि धर्ममा राजनीति हुने गर्छ, तर त्यो समय यस्तो थियो जहाँ युद्धको एउटा विकटतम परिस्थितिमा पनि धर्मलाई निभाउने गर्थे योद्धाहरूले। अर्जुन रथबाट उत्रिन लागे र अर्जुनले गाण्डीव धनुष प्रहार गर्न लागे अश्वत्थामालाई। अश्वत्थामालाई थाहा भयो आज म कहीँ पनि कतैबाट पनि अब अर्जुनको यो गाण्डीवबाट म बस्न सक्ने छैन, मेरो मृत्युको घडी आयो। थाहा पाउने बित्तिकै अश्वत्थामाले आफूलाई रक्षा गर्नको निमित्त अब ब्रह्मास्त्र चलाउने विचार गरे। यद्यपि त्यो ब्रह्मास्त्र जसलाई उपसंहार गर्न यिनलाई थाहा थिएन, गुरु द्रोणाचार्यले यिनलाई सिकाउनु भएको थिएन कसरी त्यसलाई शान्त गर्ने, केवल चलाउन मात्र जान्दथे। अब अन्तिम समय कुनै पनि आफूलाई बचाउने उपाय नहुँदाखेरि यिनले ब्रह्मास्त्र आज अर्जुन प्रति चलाइदिए।
अर्जुनले जब देखे आफूतिर ब्रह्मास्त्र आइरहेको छ, डरलाग्दो ब्रह्मास्त्र, अब म यो ब्रह्मास्त्रको जंगलबाट कसरी पनि अब म बाँच्न सक्दिन, मैले केही त गर्नै पर्छ। अर्जुन डराउन लागे, अत्यन्तै आत्ती अर्जुन हात जोडे कृष्णसँग प्रार्थना गर्छन्, हे प्रभु कृष्ण कृष्ण महाबाहो भक्तानाम भयंकर त्वमेको दैह्यमानाना अपवर्गोषिसं श्रुते। हे प्रभु, हे कृष्ण, हे कृष्ण, हे प्रभु मेरो करुणा निधान, मेरो आज अन्तिम समय आएको छ, आयुको अन्तिम घडी आएको छ भगवान। यो ब्रह्मास्त्रले आज मलाई सिध्याउनेछ प्रभु, मलाई रक्षा गर्नुहोस्। केवल एक मात्र मेरो रक्षक हुनुहुन्छ त केवल हजुर हुनुहुन्छ। हे कृष्ण त्राहिमाम त्राहिमाम, मलाई बचाउनुहोस् प्रभु। भगवान श्री कृष्ण चन्द्रका ती चरण कमललाई अर्जुनले आज समातिरहँदा भगवान श्री कृष्णले अर्जुनलाई आज्ञा गर्नुभयो, अर्जुन तिमी यति धेरै आज किन डराइरहेका छौ? कुनै अवस्थामा यस्तो हुन्छ, यदि वनमा भड्किरहँदा कदाचित हाम्रो पैतालामा काँडो बिजियो भने त्यो वनमा भड्किरहँदा त्यो काँडोलाई निकाल्ने उपाय भनेको केवल त्यो काँडो मात्रै हुन्छ, अरू कुनै पनि हुँदैन। विषस्य विषम औषधम, विषको औषधि पनि विष नै हुन्छ। त्यसै कारण आज यो ब्रह्मास्त्र जो तिमीलाई मार्नको निमित्त उसले चलाएको छ, यसको बदलामा तिमीसँग केवल छ त त्यही ब्रह्मास्त्र नै छ। अब तिमीले आफूसँग भएको ब्रह्मास्त्र चलाइदेऊ र दुवै ब्रह्मास्त्रलाई तिमीले उपसंहार पनि गर्नुपर्छ, होइन भने संसार टुक्रा टुक्रामा विभाजन हुन सक्छ। त्यसै कारण दुवैलाई तिमीले उपसंहार गर्नु, अश्वत्थामालाई यसको उपसंहार गर्ने विधि थाहा छैन। अर्जुनलाई इस प्रकारको आज्ञा दिने बित्तिकै यहाँ अर्जुनले पनि ब्रह्मास्त्रलाई प्रहार गरिदिए। जब दुवै ब्रह्मास्त्र एक आपसमा बीचमा गएर टकराव गर्न लागे, आज धरतीमा एउटा भूकम्प आएको अनुभूति हुन लाग्यो, सारा जनताहरू त्राही त्राही हुन लागे सज्जन। यसै समय अर्जुनले दुवै ब्रह्मास्त्रलाई आफू समक्ष उपसंहार गरिदिए। दगुरेर गएर अश्वत्थामालाई कठालोमा समाइन्दै एउटा पशुको भाँति डोरीले बाँधेर लिएर आए भगवान श्री कृष्ण, जसले रथलाई आज पुनः हाँक्न लाग्नुभयो। रथमा राखियो अश्वत्थामालाई र यसरी कृष्णले त्यो रथलाई दौडाउनु भयो। अर्जुन बसेका छन् एउटा पशुको भाँति बाँधिरहेका छन् अश्वत्थामालाई, जो रथमा राखेर ल्याइरहेको अवस्थामा भगवान श्री कृष्ण पनि थोरै आवेशमा आउनुभयो। एउटा अश्वत्थामा जस्तो पापी, जसले पाँच पुत्रलाई एकै स्थानमा एकै पटक हत्या गरेको छ भने यस्तो एउटा पापी जसलाई राख्न उचित हुँदैन। अर्जुनलाई आज्ञा दिनुभयो, अर्जुन मत्तम प्रमत्तम उन्मत्तम सुप्तम बालम स्त्रियं जडम प्रपन्नम वीरथम भीतम नरिपुम हन्ति धर्मवेते। जो मत्त प्रमत्त अवस्थामा रहेको ती व्यक्तिहरूलाई र सुतिरहेको बालकलाई स्त्री आदिलाई हत्या गर्छ भने त्यस्तो प्रकारको व्यक्ति भनेको आतताई हो। त्यो आतताईलाई कहिल्यै पनि छोड्नु हुँदैन। अर्जुन तिमीले तुरन्त वध गरिदेऊ अश्वत्थामाको। भगवान श्री कृष्णको यो आज्ञा थियो, तर आज भने कृष्णको आज्ञालाई पुनर्विचार गरी अर्जुनले हात जोडे, प्रभु मैले देवी द्रौपदीलाई वचन दिएको छु, तिमीले जे चाहन्छौ त्यो दण्ड दिन्छु भनेर, त्यसै कारण आजको यो घडीमा म हत्या गर्दिन भगवान। अर्जुनले प्रार्थना गरे। यहाँ एउटा अर्जुनको परीक्षा पनि गर्दै हुनुहुन्थ्यो कृष्णले। पुनः लिएर जानुभयो जहाँ शोक सभा छ, सबै शोक सन्तप्त छन्। देवी द्रौपदीको रुदन जहाँ रोकिएको छैन, 5 जना पुत्रहरू जसको शरीर लडिरहेको छ त्यो स्थानमा सबैजना बसिरहेका छन् अत्यन्तै दुःखी दशामा। यताबाट अर्जुनले रथबाट उतारेर अश्वत्थामालाई लिएर गए। देवी द्रौपदी रोदन गरिरहँदा देवी द्रौपदीले हेरिन आज टाढैबाट अश्वत्थामालाई देख्ने बित्तिकै शरीर पुलकित भएर आयो, करुणा पलाएर आयो देवी द्रौपदीको हृदयमा। आज
उनले दुवै आफ्ना हातहरू जोडेर जो आतताई 5 पुत्रको हत्यारा अश्वत्थामालाई प्रणाम गर्न लागे। तथारितम पशुवत पाशबाधम अवाङ्मुखं कर्म जुगुप्सितेन निरीक्ष्य कृष्णापकृतं गुरुसुतं वाम स्वभाव कृपया ननाम स वाम स्वभाव कृपया ननाम स। वाम स्वभाव यानी कि अत्यन्तै करुणाशील स्वभाव भएकी देवी द्रौपदी, जसले आफ्नो गुरुपुत्र जो आफूले गरेको अपराधको कारण जसको शिर आज निहुरिएको थियो त्यस्तो अश्वत्थामालाई देखेर दुवै हात जोडेर ननाम यानी कि प्रणाम गर्न लागे। हे ब्राह्मण देव, मेरो प्रणाम छ। सबै सभा स्तब्ध भइरहेको छ। देवी द्रौपदीको इस प्रकारको कृत्यलाई देखेर आज हुन सक्थ्यो देवी द्रौपदीको स्थानमा कोही थियो भने अश्वत्थामालाई देख्ने बित्तिकै वध गर्ने सायदै आज्ञा दिने थिए। तर एउटी करुणाकी मूर्ति देवी द्रौपदी जसले प्रणाम गरिन्, 5 पाण्डवहरू पनि अचम्मित बने। केवल प्रणाम मात्र होइन, उवाच चासहन्त्यस्य वन्दनानयनं सति मुच्यतां वेश ब्राह्मणो नितरां गुरुः। यस्तो प्रकारले पशुको भाती बाँधेर लिएर आइरहेको दृश्यलाई देखिरहँदा देवी द्रौपदीको हृदय अत्यन्तै दयाले करुणाले युक्त भयो। मुच्यतां छोडिदिनुहोस् स्वामी, छोडिदिनुहोस्। एउटा गुरुपुत्र जसबाट हजुरले धनुर्विद्या आदि आर्जन गर्नुभयो, जुन गुरु जसले आफ्नो पुत्रलाई पनि नदिएको ज्ञान हजुरलाई प्रदान गर्नुभयो त्यो धनुर्विद्या आदि भने त्यस्तो गुरुको पुत्र साक्षात् गुरुको आत्माको रूपमा नि पुत्रको जन्म भएको हुन्छ भने हजुरले यसरी पशुको भाँति सजाय दिन दण्ड दिन मिल्दैन स्वामी। छोडिदिनुहोस् अश्वत्थामालाई, आज छोडिदिनुहोस्। स एष भगवान् द्रोणः प्रजारूपेण वर्तते। भगवान् द्रोणाचार्य सद्गुरुदेव जसलाई आज म दर्शन गरिरहेकी छु अश्वत्थामाको रूपमा स्वामी, हजुरले तुरन्त छोडिदिनुहोस्। अर्जुन पनि अचम्मित भए, के गर्ने होला, अब कसो गर्ने होला। तर देवी द्रौपदीले एउटा अटोटको साथमा भनिरहेकी छिन्। देवी द्रौपदी भनिन्, यदि हजुरले यस समय अश्वत्थामाको वध गरिदिनु भयो भने एउटा पुत्रको वध हुँदा कति पीडा हुन्छ आमालाई त्यो त केवल मलाई थाहा छ। र म चाहन्छु मैले जुन आज पीडाको अनुभूति गरिरहेकी छु नि यो माता गौतमीले नगर्नु परोस्। माता गौतमीलाई यो पीडा नहोस्। पुत्र शोकको पीडाले जति मलाई आज तडपाएको छ, मेरो हृदय जति दुखिरहेको छ, मेरो मन जति पिरुलिरहेको छ पुत्र मोहको कारण, पुत्र शोकको कारणले जुन गुरु आमालाई नहोस् स्वामी। त्यसै कारण छोडिदिनुहोस् अश्वत्थामालाई। अर्जुनले कुनै पनि प्रकारको निर्णय गर्न सकेनन्। एउटा आतताईलाई 5 पुत्रको हत्यारालाई लिएर आएका छन्। देवी द्रौपदीले भन्दैखेरि म कसरी छोड्ने? भीमसेनलाई एकपटक सोध्नु पर्यो, विचार गर्नु पर्यो, सोध्नु भयो दाजु भन्नुहोस् हजुर के गर्नुहोस् हुन्छ। देवी द्रौपदीको त आज्ञा छ, तर हजुरको कस्तो प्रकारको आज्ञा छ म सुन्न चाहन्छु। भीमसेनले भने, हेर अर्जुन, यस्तो एउटा पापी आतताई जसलाई तिमीले लिएर आएका छौ, यदि तिमीले कदाचित यसलाई छोडिदियौ भने म यसलाई मार्न वध गर्न तत्पर छु, अथवा म यही समय वध गर्दिन यसको तयार भएको छु। यिनी वध गर्न उद्यत भए, तर भगवान श्री कृष्णले दिनु भएन। अर्जुनले यही प्रश्न युधिष्ठिरसँग सोध्नुभयो, दाजु हजुर त धर्मलाई जान्नेवाला धर्मराज हुनुहुन्छ स्वयं, भन्नुहोस् म के गरौँ यो अवस्थामा? अश्वत्थामालाई म कस्तो दण्ड दिउँ, सजाय दिउँ अथवा वध गरौँ?
युधिष्ठिरले भन्नुभयो धर्मशास्त्रमा जे छ नीतिमा जस्तो प्रकार लेखिएको छ त्यही कुराको तिमीले पालन गर्ने। मेरो यति नै आज्ञा छ तिमीलाई। नकुल सहदेवसँग सोध्नुभयो। नकुल सहदेवले भने यो पापी हो, यो पापीको वध गर्नै पर्छ। अब के गर्ने होला, कसो गर्ने होला, कुनै प्रकारको निर्णय आइरहेको छैन आज अर्जुनसँग। आखिरी अन्तिम उपाय, अन्तिम समाधान भनेको त मेरो कृष्ण नै हो। एकपटक प्रभुसँग सोध्छु भनेर कृष्णसँग सोध्नुभयो अर्जुनले। प्रभु हजुरले बताउनुहोस्, अब हजुरले जे आज्ञा दिनुहुन्छ म त्यही आज्ञा आज पालन गर्न तत्पर भएको छु। म के गरौँ यो दशामा? कसैले मार्न मलाई आज्ञा गरिरहेका छन्, कसैले छोड्न आज्ञा गरिरहेका छन्, म गरौँ के? भगवान श्री कृष्ण जसले आफ्नो शिष्य अर्जुनको समय समयमा परीक्षा लिने गर्नुहुन्छ र आजको यो घडी पनि वास्तवमा नै अर्जुनको एउटा परीक्षाको घडी थियो। भगवान श्री कृष्णले बडा कूट प्रकारको एउटा निर्णय दिनुभयो। ब्रह्म बन्धुर्न हन्तव्यः आतताय बदारणं मयैव भयमाम्नातं परिपायनुशासनम्। ब्रह्म बन्धुर्न हन्तव्यः। हे अर्जुन, सबैभन्दा पहिलो कुरा त ब्राह्मणको कहिल्यै पनि शारीरिक रूपमा वध गर्नु हुँदैन, यो नीतिले भन्छ। र दोस्रो कुरा तिमी सुन, आततायी बदारण। जो आततायी छ यानी कि जसले सुतेको अवस्थामा कसैको हत्या गरेको छ, स्त्रीको हत्या गरेको छ, बालकको हत्या गरेको छ, जड व्यक्तिको हत्या गरेको छ भने त्यस्तो व्यक्ति आततायी हो। आततायीलाई कहिल्यै पनि छोड्नु हुँदैन, जो वधको योग्य छ। र मयैव भयमाम्नातं परिपाह्यनुशासनम्। मैले जुन आज्ञा दिए तिमीलाई त्यही आज्ञाको तिमीले अब पालन गर। भगवान श्री कृष्णले बडा अनौठो प्रकारको यहाँ आज्ञा प्रदान गर्नुभयो अर्जुनलाई। अर्जुनले अब के गर्ने? श्री कृष्णको चरित्रलाई एकपटक हामी हृदयङ्गम गर्ने हो भने कृष्ण चरित्रहरू यस्तै प्रकारका छन्। हामीले सहज रूपमा हाम्रो बुद्धिमा आउँदैन कृष्ण चरित्रहरू। भगवान श्री कृष्ण जसको तस्बिर पनि हामी यदि देख्छौँ भने तीन ठाउँ टेढो छ अरे, तीन ठाउँ बाङ्गो आकृतिमा कृष्णलाई देख्न सकिन्छ भने कृष्णका कर्महरू पनि वास्तवमा त्यस्तै छन्, जटिल छन्। आज निर्णय के दिनुभयो भन्दा ब्राह्मण हो अश्वत्थामा, ब्राह्मणको हत्या गर्नु हुँदैन। र अर्कातिर भनिराख्नु भएको छ यो आततायी हो, आततायीलाई छोड्नु पनि हुँदैन। अब के गर्ने? अर्जुन बडा दुविधामा परे। यद्यपि एउटा निपुण शिष्य पनि थिए अर्जुन, भगवान श्री कृष्णको एउटा त्यस्तो सफल शिष्य पनि हुन्। आज यो घडीमा अर्जुनको परीक्षा भइरहेको थियो। जुन कुरुक्षेत्रको पावन भूमिमा गीताको उपदेश, गीता ज्ञान भगवान श्री कृष्णले दिनुभएको थियो, त्यो गीता ज्ञानको नि यहाँ परीक्षा भइरहेको थियो। अर्जुन कतिको निपुण छन्, कतिको चलाक छन्, भगवान श्री कृष्ण हेरिराख्नु भएको थियो। अर्जुनले आफ्नो मन मस्तिष्कद्वारा एकपटक चिन्तन गरे र चिन्तन गरिरहँदा भगवान श्री कृष्णले दिनुभएको त्यो सुयोग्य उपदेश आज याद आयो अर्जुनलाई। सम्भावितस्य च कीर्तिर् मरणात् तिरच्यते। त्यो कीर्तिमाथि कसैको यदि दाग लाग्छ भने उसको चरित्र हत्या हुनु हो। महान पुरुषको कीर्तिमा जब कालो धब्बा लाग्छ भने त्यही नै उनीहरूको हत्या हो। यो कुराको जब याद आयो अर्जुनले आज सबैको त्यो सभाको बीचबाट अश्वत्थामा जसको जन्मिँदैखेरि एउटा सिद्ध मणि पनि थियो शिरमा, त्यो मणिलाई आज निकालिदिए र चारैबाट मोडिदिएर सभाको बीचबाट धक्का दिएर अश्वत्थामालाई यहाँबाट अत्यन्तै अपमानित ढङ्गबाट निष्कासन गरिदिए। वपनं द्रविडादानं स्थाननिर्यापणं तथा एषहि ब्रह्मबन्धूनां वधो नान्योऽस्ति दैहिकः।
वास्तवमा ब्राह्मणहरूको दैहिक यानी कि भौतिक रूपमा दण्ड हुँदैन, उनीहरूको त्यो चरित्रको रूपमा यदि चरित्र हत्या हुन्छ भने त्यही नै महान उनीहरूको पद हो। यो कुरा अर्जुनले बुझेर यहाँबाट अपमानित ढङ्गले बाहिर निष्कासन गरिदिए। बाहिर निष्कासन गरिदिने बित्तिकै अब अश्वत्थामा पनि यहाँबाट बाहिरियो। तर अर्जुन प्रतिका प्रतिशोधका ज्वालाहरू पनि उसका अझ उठ्न लागे। मनमा विचार गरो, हे अर्जुन, मलाई यदि आज यो समातेको अवस्थामा वध गरिदिएको थिइस् भने एक प्रकार ढुक्क हुन्थ्यो। तर जुन अपमानको एउटा घाउ मलाई प्रदान गरेको छस्, अब म यो पाण्डवको कुनै पनि कुललाई म अब राख्ने छैन, म यथावत राख्न दिने छैन। म तमाम पाण्डवहरूको कुललाई वंशलाई अब उजाड बनाउने छु जरैसँग। विचार गर मनमा। तर पाण्डवमा आखिर पाण्डवको कुलमा रहेको नै को छराहरू? विचार गर्दै गर्दै जाँदा पाण्डवहरूको भविष्यलाई भावी अगाडि बढाउने एउटा बीजको रूपमा उत्तराको गर्भमा हुर्किरहेको गर्भस्थ शिशु, जसमाथि नजर लाग्यो अश्वत्थामा। यतापट्टि भगवान श्री कृष्ण जो सबै शोकाकुल बनिरहेका द्रौपदीका परिवारलाई 5 पाण्डवहरूलाई लिएर गंगामा जानुभएको थियो, जहाँ 5 पाण्डवका पुत्रहरूको दाह संस्कार क्रिया सुसम्पन्न भयो। अथ ते सम्परेतानां स्वानामुदकमिच्छतां दातुं स कृष्ण गंगायां पुरस्कृत्य ययो स्त्रियः। सबैलाई अगाडि लाएर गंगामा अञ्जली दिएर सबै कृत्यहरू तिलाञ्जली आदि सुसम्पन्न गरेर भगवानले सबैलाई यहाँ सान्त्वना दिने काम गर्नुभयो। सबैलाई सम्झाउनुभयो, कालको गतिको बारेमा सबैलाई प्रकाश बनाउनुभयो र सान्त्वना दिएर भगवान यहाँबाट फर्किने क्रममा हुनुहुन्थ्यो। फर्किएर सबैजनासँग प्रभुले बिदा पनि मागेर द्वारिका जानको निमित्त जब उद्यत हुनुहुन्थ्यो, यतापट्टि अश्वत्थामाले उत्तराको गर्भमा रहेको गर्भस्थ शिशुलाई लक्षित गरेर 5 पाण्डवहरूको त्यो वंशलाई उजाड पार्ने एउटा दुष्कृत्य सोचेर ब्रह्मास्त्र चलाउन लाग्यो उत्तराको गर्भस्थ शिशुप्रति लक्षित गरेर। देवी उत्तराले जब थाहा पाउनुभयो, देवी उत्तराले थाहा पाउनुभयो आफूलाई मार्नको लागि र आफ्नो गर्भस्थ शिशुलाई सखाप बनाउने उद्देश्यले त्यो ब्रह्मास्त्र जब आइरहेको देख्नुभयो, देवी उत्तरा अतीव कातर बन्नुभयो, चित्कार गर्नुभयो। रोदनको साथमा परब्रह्म परमात्मा एकमात्र दयालु श्री कृष्ण जसको पुकार गर्न लाग्नुहुन्छ। पाहि पाहि महायोगिन् देवदेव जगत्पते नान्यं त्वद्भयं पश्ये यत्र मृत्यु परस्परम्। हे जगतपति कृष्ण, हे परब्रह्म परमात्मा, हे दयालु, पाहि माम, मलाई बचाउनुस् प्रभु, मलाई बचाउनुस्। मलाई बचाउने वाला कोही पनि छैन। यो ब्रह्मास्त्र मेरो गर्भस्थ शिशुलाई आज नष्ट गर्नको लागि आइरहेको छ। भगवान मलाई बचाउनुस्। कामं दहतु माम नाथ मामे गर्भो निपात्यताम। भलै म बरु मरेर जाउँ प्रभु, तर मेरो गर्भस्थ शिशु मर्नु हुँदैन। हे दयालु, यसलाई बचाइदिनुहोस्। त्राहि माम, म हजुरको शरणमा छु। प्रार्थना गरिरहँदा परब्रह्म परमात्मा श्री कृष्ण जसले द्रुत गतिमा वायु वेगलाई धारण गरेर उत्तराको गर्भमा प्रविष्ट हुनुभयो र चक्र सुदर्शनद्वारा आज त्यो ब्रह्मास्त्रद्वारा गर्भस्थ शिशुको रक्षा गर्नुभयो परब्रह्म परमात्मा श्री कृष्णले। यसरी 5 पाण्डवहरूको कुलमा जुन पाण्डवहरूको प्रत्येक पाइलाहरूमा जति पनि संकटका घडीहरू आए, जति पनि आपद अनि विपदका परिस्थितिहरू आए, ती आपद विपदका परिस्थितिहरूमा भगवान श्री कृष्ण जहिल्यै पनि एउटा नौका बनेर रहनुभयो, एउटा सहयोगी भूमिकामा रहनुभयो। भगवान श्री कृष्ण प्रत्येक पलमा
साँच्चै नै एउटा कर्णधार बन्नुभएको थियो। यति धेरै प्रभुका गुणहरू कुन्ती माताले हृदयङ्गम गरिरहँदा आज माता कुन्तीले पनि भगवान श्री कृष्णको स्तुति गर्ने विचार गर्नुभयो। आफ्नो मनलाई शान्त बनाएर, आफ्नो विचारलाई शून्य बनाएर पूर्ण भक्तिभावको साथमा भगवान श्री कृष्णको अगाडि गएर हात जोड्नुभयो। हे प्रभु, हे दयालु, मेरो प्रणाम छ प्रभु, स्वीकार गर्नुहोस् मेरो प्रणामलाई। सधैँ भगवान श्री कृष्णले माता कुन्तीलाई प्रणाम गर्नुहुन्थ्यो, तर आज त्यो क्रम माता कुन्तीले उल्टै भगवान श्री कृष्णलाई प्रणाम गरिराख्नु भएको छ। कृष्णले भन्नुभयो, दिदी नातामा एउटी फुपू हुनुहुन्छ हजुर मेरी, मलाई भगवान, मलाई नाथ, मलाई मालिकको रूपमा हजुरले प्रणाम किन गरिराख्नु भएको छ दिदी? माता कुन्तीले बताउनु भयो, प्रभु आजसम्मका दिनमा हजुरलाई मैले बधौको रूपमा हेरेँ होला, एउटा सानो बालकको रूपमा, वसुदेवको पुत्रको रूपमा हेरेँ होला, तर आजदेखि म कहिल्यै पनि भुल गर्ने छैन दयालु। संसारको एउटा हजुर नाथ हुनुहुन्छ, यद्यपि संसारको मात्र होइन अनन्त कोटि ब्रह्माण्ड नायक हुनुहुन्छ हजुर। हजुरको आज स्तुति गर्छ भगवान श्री कृष्णको अत्यन्तै मार्मिक स्तुति यहाँ माता कुन्ती गर्न लाग्नु। नमस्ते पुरुषं त्वाद्य मीश्वरं प्रकृते परम अलक्ष्यं सर्वभूतानां अंतर्बहिरवस्थितम्। हे प्रभु, हे प्रकृति अनि पुरुष भन्दा पनि अत्यन्तै टाढा भएका हे परमात्मा, हे दयालु, हजुरलाई मेरो प्रणाम छ। अलक्ष्य सर्वभूतानां अन्तर्बहिरवस्थितम्। यद्यपि सम्पूर्ण भूत प्राणीहरूको हृदयमा अन्तर्यामी स्वरूपले हजुर बस्नु भएको छ। जीवात्मा पनि त्यही हृदयमा छ, हजुर पनि त्यही हृदयमा हुनुहुन्छ। तथापि एउटा मायाको पर्दाको कारणले गर्दा जीवात्माले हजुरलाई कहिल्यै पनि दर्शन गर्न पाइरहेको छैन प्रभु। हजुरले त्यस प्रकारको एउटा मायाको आवरणले छेकिदिनु भएको छ, जसको कारण जीवात्माले कहिल्यै पनि हजुरलाई देख्न पाउँदैन। नटो नाट्य धरो यथा, जसरी एउटा नट जसले रंगमञ्चमा कुनै पनि नाटक प्रस्तुत गरिरहँदा हेर्नेवाला सबै मूर्ख बनेर एउटा सत्य कथा मानेर उसलाई हेरिरहेका हुन्छन्, त्यसरी नै प्रभु त्यो मायाको आवरणले घेरिएको कारण हजुरलाई जीवात्माले कहिल्यै पनि चिन्न सक्दैन। जसरी एउटा त्यो मडी, जुन मडीले स्पर्श गरिसकेपछि फलाम पनि सुन बन्छ, तर कहिलेकाहीँ त्यो मडी अनि फलामको बीचमा यदि कुनै बाधा अवरोधन भयो भने त्यो मडी, त्यो फलाम पनि फलामकै रूपमा हुन्छ। त्यस्तै प्रकार जीवात्मा पनि जीवात्माको रूपमा छ, हजुरलाई चिन्न नपाएर जसले आफ्नो उद्धार कहिल्यै पनि गर्न सक्दैन प्रभु। एकजना महात्माले जो गंगाको तटमा बस्ने गर्नुहुन्थ्यो, मडी राख्नु भएको रहेछ, बडा सुन्दर मडी। अनि एकजना व्यक्तिलाई थाहा भयो महात्मासँग मडी छ। यिनी गएछन् एक दिन त्यो पारस मडीलाई प्राप्त गर्न भनेर महात्माको सेवा गरी। महात्माले भन्नुभयो, अवश्य दिन्छु म तिमीलाई यो मडी, तर म स्नान गरेर आउन्जेल तिमी बस। अब महात्मा त्यो मडीलाई राखेर जानुभयो त्यही कुटियामा। ती व्यक्तिलाई अचानक यस्तो भाव आयो, महात्मा आउनुभन्दा अगाडि नै यसलाई चोरेर म जानु पर्यो। अनि खोज्न लागे चारैतिर त्यो झोपडी, चारैतिर खोजिरहँदा कहीँ पनि उनले पाएनन् मडी। महात्मा फर्केर आउनुभयो, थाहा पाउने बित्तिकै सोध्नुभयो, तिमीले चोर्ने चेष्टा गरेछौ, मैले थाहा पाएँ, सबैतिर खोज्यौ तिमीले, तर त्यही फलामको सानो बाकसमा राखेको थिएँ मैले, किन प्राप्त नगरेको तिमीले? त्यो व्यक्ति छक्क पर्यो, महाराज त्यो फलामको बक्सामा, पारस मडी फलामको बक्सामा राख्ने बित्तिकै त्यो फलाम त सुन बन्छ, तर त्यो बक्सा त सुन बनेको छैन भने त्यहाँ मडी कसरी हुन सक्छ?
महात्माले सम्झाउनु भयो त्यसो होइन यहाँ हेर त्यो फलामको बाक्सालाई खोलेर देखाउनु भयो देखाउँदाखेरि त्यो भित्र राखिएको पारसमणि एउटा कपडामा बेरिएको रहेछ महात्माले बुझाउनु भयो यसरी यो कपडाले बेरिएको कारण यो आवरणको कारण जुन फलामलाई यसले छोएको थिएन नि त्यसै कारण यो फलाम पारसमणिको स्पर्श नपाएको हुनाले फलाम नै रहन गयो तिमीले यहाँ भेट्यौ खोज्ने प्रयास गर्यौ यानी कि हामी परमात्मा अनि जीवात्मा पनि परमात्मा भनेको एउटा त्यो पारसमणि हामी जीवात्माले जब परमात्माको रस स्वादन गर्न पाउँछौं परमात्माको त्यो रसलाई ग्रहण गर्न पाउँछौं यानी कि एउटा फलामले पारसमणिको स्पर्श गर्न पाउँछ भने त्यो फलाम पनि जसरी सुन बन्छ त्यसरी नै हामी पनि परब्रह्म परमात्माको एउटा सत्तालाई हामीले पनि प्राप्त गर्छौं तर कारण यो मायाको पर्दा जुन बीचमा लागेको कारणले गर्दा हामी कहिल्यै पनि परमात्मासँग मिल्न पाउँदैनौं यही कुरा यहाँ माता कुन्तीले गर्नुहुँदैछ प्रभु हृदयमा रहेर पनि एउटै रुखमा रहेर पनि जीवात्मा रूपी एउटा चरो अनि परमात्मा रूपी एउटा चरो एउटै रुखमा रहेर पनि कहिल्यै पनि भेट हुँदैन मिलन हुँदैन भगवान यो मायाको पर्दाको कारणले हे देवकी नन्दन हजुरलाई म कुन शब्दमा सम्बोधन गरौं प्रभु कृष्णाय वासुदेवाय देवकी नंदनाय च नंदगोपकुमाराय गोविंदाय नमो नमः। हे कृष्ण हे वासुदेव हे देवकी नंदन प्रभु हे नंद नंदन हे गोविंद हजुरलाई म प्रणाम गर्छु प्रभु। कमल का जस्ता नेत्र छन् हजुरका कमल का जस्ता नै हात छन् र चरण कमल पनि जसका कमल का जस्ता छन् र नेत्र पनि कमल का जस्ता भएका हजुरलाई मेरो कोटि कोटि प्रणाम छ प्रभु। यथा ऋषिकेश खलेन देवकी जब त्यो पापी कंसले आफ्नै आमा देवकी र वसुदेवलाई अनन्त अनन्त दुःख दिँदा पनि हजुरले बचाउन सक्नु भएन त्यो परिस्थितिमा तर मेरो जीवनमा प्रत्येक पाइला पाइलामा हजुर कर्णधार बनेर आउनु भएको छ भगवान। म ती कति घटनालाई आज स्मरण गरौं विशान महाग्ने पुरुषाद दर्शनाथ त्यो विषबाट पनि हामीलाई हजुरले जगाउनु भयो लाक्षागृहको अग्निबाट पनि हामीलाई जगाउनु भयो हजुरले त्यसैगरी हिडिम्बा आदि राक्षसहरूको त्यो आतंकबाट पनि हामीलाई बचाउनु भयो वनवासको त्यो अत्यन्तै कठोर दुःखबाट बचाउनु भयो दुर्वासाको श्रापबाट बचाउनु भयो प्रभु। मृदय मृदय र प्रत्येक ती युद्धहरूमा हजुरले हामीलाई बचाउनु भएको छ हे कृष्ण। यस्ता हजुरलाई मेरो कोटि कोटि प्रणाम छ प्रभु। भगवानले प्रश्न गर्नुभयो दिदी हजुरले मलाई प्रणाम गर्नुभयो आज हजुरलाई म कुनै न कुनै वरदान दिन्छु मेरो स्तुति गर्नुभयो हजुरले माग्नुहोस् वरदान। अब हजुरलाई म कस्तो प्रकारको वरदान दिउँ हजुर के माग्ने मबाट हजुरको अगाडि आज सारा संसारको वैभव यो सार्वभौम सम्राटको एउटा पदवी अथवा परमेष्ठी पद जुनसुकै पद किन नहोस् म प्रदान गर्छु हजुरलाई भन्नुहोस् हजुर के माग्नुहुन्छ। माता कुन्तीले हात जोड्नुभयो प्रभु यदि मबाट प्रसन्न नि हुनुहुन्छ हजुर भने म एउटा वरदान हजुरसँग माग्न गइरहेको छु। विपदः सन्तु न शाश्वत तत्र तत्र जगद्गुरु भवतो दर्शनं यत् स्यात् अपुनर् भवदर्शनम्। विपदः सन्तु न शाश्वत हे दयालु
मबाट साँच्चै नै प्रसन्न हुनुहुन्छ, मलाई वरदान दिनुहुन्छ भने प्रभु मलाई त्यो वरदान दिनुहोस्। मेरो जीवनमा एउटा दुःखपछि अर्को दुःख, एउटा कष्टपछि अर्को कष्ट, ती दुःखै दुःखका पहाडहरू मलाई प्राप्त हुन्। मेरो जीवन दुःखमय बितोस्। एक दुःख समाप्त नहुँदै दोस्रो दुःखले मेरो जीवनमा आक्रमण गरिदियोस्। यो दुःखै दुःखको वरदान दिनुहोस् प्रभु, मलाई दुःखै दुःखको वरदान दिनुहोस्। कुन्तीले वरदान मागिरहँदा भगवान श्री कृष्णका नेत्र पनि रसाए रे सज्जन। प्रभु अत्यन्तै कारुणिक हुनुभयो दिदी। हजुरको आजसम्मको जीवनलाई यदि निहाल्ने भने केवल दुःखै दुःखमा बितेको छ। प्रत्येक परिस्थितिमा आफ्ना पुत्रहरूलाई कसरी बचाउने, त्यो कौरवको आक्रमणबाट कसरी उनीहरूलाई अभय राख्ने होला, कसरी सुरक्षित राख्ने होला, यही चिन्तनमा आजसम्मको हजुरको जीवन व्यतीत भयो। आज थोरै कता कता सुख होला कि जस्तो एउटा अवस्था प्राप्त भएको, तर आज पनि हजुरले माग्नुभयो त केवल मसँग दुःख माग्नुभयो। आखिर किन दिदी दुःखको वरदान किन माग्नुभयो? माता कुन्ती हात जोड्नुहुन्छ, प्रभु हजुरसँग यदि मैले दुःखको वरदान मागे भने जीवात्माले हजुरलाई कहिले पनि सुखमा सुमिरन गर्दैन हे दयालु। र मैले पनि यदि जीवनका प्रत्येक पल दुःखै दुःखले बिते भने कमसे कम त्यो दुःखको एउटा ब्याजको कारण हजुरलाई त म याद गर्न सक्छु, हजुरलाई याद त गर्न पाउँछु हे दयालु। त्यसै कारण मलाई दिनुहोस् दुःखको वरदान। विपदो नैव विपदः सम्पदो नैव सम्पदा, विपद विस्मरणं विष्णु सम्पद नारायण स्मृति। विपद नैव विपद, वास्तवमा सज्जन भनिन्छ त्यो दुःख दुःख होइन अरे। सम्पद नैव सम्पदा, त्यो सुख होइन। विपद विस्मरणं विष्णु हो, जुन समय हामीले परमात्मालाई आफ्नो इष्टदेवलाई भुल्ने गर्छौं भने त्यही नै सबैभन्दा दुःख अरे। र सम्पद नारायण स्मृति, जहिले जहिले हामीले भगवानलाई याद गर्छौं त्यही नै सुखको पल अरे। सायद यसै अवस्थालाई हेरेर माता कुन्तीले पनि आज माग्नुभयो दुःखै दुःखको वरदान। भगवान श्री कृष्ण जो आनन्द सिन्धु सुख राशि हुनुहुन्छ, भगवानको हेर्नुहोस् गुण भनेको आनन्दै आनन्दले भरिएको हुनुहुन्छ। भगवान जो आनन्द सिन्धु सुख राशि सीकरते त्रैलोक्य सुपासी। अब आनन्दै आनन्दको त्यो रसले भरिएको परमात्मा जो हुनुहुन्छ, परमात्मासँग दुःख कहाँबाट होला? एउटा गरिब व्यक्तिसँग गएर हामीले धन माग्यौं भने त्यो गरिब व्यक्तिले कसरी धन दिन सक्छ भने जोसँग केवल सुख अनि आनन्दको सिवाय अरू केही पनि छैन भने उसले दुःख कहाँबाट दिने? परब्रह्म परमात्मा श्री कृष्णले यहाँ अविचल भक्तिको वरदान माता कुन्तीलाई प्रदान गर्नुभयो र कुन्तीले पनि यसरी आफ्नो जीवनलाई धन्य धन्य गर्नुभयो। परब्रह्म परमात्माको अत्यन्तै दिव्य स्तुति 26 वटा श्लोकमा गर्नुभएको छ। नमस्ते शब्दबाट शुभारम्भ गरेर नमस्ते शब्दमा नै यहाँ विश्राम गर्नुभएको छ। बडा अद्भुत छ सज्जन, मार्मिक छ यो कुन्ती स्तुति। माता कुन्तीलाई इस प्रकार वरदान दिनुभयो श्री कृष्णले र त्यो दिन रात्रिको समयमा त्यही भगवानको वास भयो। रात्रिको समयमा युधिष्ठिरको कक्षमा जब जानुभयो श्री कृष्ण, युधिष्ठिरको कक्षमा गइरहँदा युधिष्ठिरलाई यस्तो एउटा चिन्ताग्रस्त दशामा देख्नुभयो। जो शिरमा हात लगाएर बसिरहेका थिए अत्यन्तै चिन्तित बनेर त्यस अवस्थामा युधिष्ठिरलाई प्रश्न गर्नुभयो, राजन हजुरलाई आज सबै थोक प्राप्त भएको छ, प्राय युद्ध पनि विजयको रूपमा परिणत भएको छ भने कुन चिन्ताले सताएको छ? यति चिन्तित मुद्रामा हजुर किन हुनुहुन्छ भन्दा युधिष्ठिरले बताए, हे कृष्ण मैले यति ठुलो पाप गरे यो धरतीमा, एउटा पृथ्वीको टुक्राको निमित्त मैले हजुरबा भनिन, मैले मामा भनिन, मैले काका काकी भनिन, मैले इष्टमित्र भनिन, मैले हजारौं हजार ती बालबालिकाहरू जसलाई मैले आज डुहुरो बनाएको छु,
त्यो हजारौं माता पिताहरूलाई जसलाई मैले सन्तानहीन बनाएको छु, आज हजारौं पतिहरूलाई मैले श्रीमती रहित बनाएको छु भने हजारौं नारीहरूलाई मैले आज विधवा बनाएको छु। एउटा धरतीको टुक्राको लोभमा त्यो पनि भने म जस्तो अधम अनि म जस्तो पाप यो धरतीमा अरु को होला। यस्तो प्रकारको पाप त मलाई लाग्छ कृष्ण मैले हजारौं यज्ञ गरे भने पनि यो मेरो पाप प्रक्षालन हुँदैन सायद। बाल द्विजस्वरिन मित्र पितृ भ्रातृ गुरु द्रुह नमेस्यान् निरयान् मोक्षो यपि वर्षायुतायुतैः। हजारौं हजार वर्ष व्यतीत भएर जाओस् मैले ठुला ठुला यज्ञ गरे यसको निमित्त तर पनि त्यो पाप नष्ट भएर जाँदैन कृष्ण। यति ठुलो पापी हो म के गरौँ। भगवान श्री कृष्णले थोरै सम्झाउने प्रयास गर्नुभयो। हेर राजा क्षत्रियहरूको यो धर्म हो, युद्ध गर्नुपर्छ क्षत्रियहरूले, त्यो पनि धर्म युद्ध धर्मको निमित्त। तिम्रो कुनै प्रकारको दोष छैन यसमा, तिमी किन पश्चाताप गरिरहेका छौ। अनेक अनेक नीतिहरूद्वारा सम्झाउने प्रयास त गर्नुभयो कृष्णले, तर कृष्णको कुरा यहाँ युधिष्ठिरले सम्झिनु भएन, बुझ्नु भएन। कारण युधिष्ठिरले भगवान श्री कृष्ण जब जब नजिक आउनुहुन्थ्यो भने एउटा वात्सल्य भावमा हेर्नुहुन्थ्यो अरे। जब टाढा हुनुहुन्थ्यो कृष्ण नै सबै थोक हुनुहुन्छ, कृष्ण नै सर्वस्व ईश्वर हुनुहुन्छ भन्ने भाव आउँथ्यो। तर नजिक आउने बित्तिकै एउटा दाजुभाइको नाता, एउटा भातृ वात्सल्य प्रकट हुन्थ्यो। त्यसै कारण पनि आज कृष्णका वाणीहरूलाई युधिष्ठिरले सम्झिन सक्नु भएन, आत्मसात गर्न भएन। अब के गर्ने भगवान पनि विचार गरिराख्नु भएको थियो। अब यही नै वाणी जो आज पाण्डवको एउटा त्यस्तो दीप जो निभ्न गइरहेको छ, पितामह भीष्म रूपी दीप, जसको मुखबाट मैले यही उपदेश दिलाइदिएँ भने युधिष्ठिरले बुझ्नेछन् यो कुरा र भीष्मलाई पनि मैले दर्शन दिनुपर्ने छ। मनमा विचार गर्नुभयो। पुनश्च रात्रिको समय थियो। भगवान श्री कृष्ण ध्यानमा डुब्नु भएको रहेछ। त्यो ध्यानको अवस्थामा युधिष्ठिरले देख्नुभयो कृष्णलाई। भगवान श्री कृष्णका नेत्रबाट अविरल अश्रुका धार पनि बगिरहेका थिए, दुवै नेत्रहरू बन्द थिए। कृष्ण हजुर आज ध्यानमा डुब्नु भएको छ र हजुरका आँखाहरू पनि रसाएको म देखिरहेको छु, प्रभु किन? भगवान श्री कृष्णले भन्नुभयो इस समय मेरो परम भक्त पितामह भीष्म जो कुरुक्षेत्रको त्यो मैदानमा बाणको पिञ्जडामा शयन गरिराख्नु भएको छ र मेरो हर पल याद गरिराख्नु भएको छ। मेरो ध्यानमा मेरो चिन्तनमा आफ्नो जीवन अन्तिम काल व्यतीत गरिरहँदा आज मलाई पनि मेरो भक्तको साह्रै याद आइरहेको छ। राजन मलाई त्यही यादले सताएको हुनाले मेरा आँखा आज रसाइरहेका छन्। युधिष्ठिरलाई यति भनेपछि युधिष्ठिरलाई पनि कौतूहलता लाग्यो। पितामह भीष्मको दर्शन प्रति यिनी पनि उत्सुक भए। भगवान श्री कृष्णले पनि आज पितामह भीष्मको श्रीमुखबाट के उपदेश पाण्डवहरूलाई दिलाउनु थियो र यो अन्तिम अवस्थामा धेरैभन्दा धेरै ऋषि सज्जनहरूलाई पनि पितामह भीष्म जस्तो एउटा व्यक्तिको दर्शन गराउनु थियो। त्यसै कारण यहाँ भगवान श्री कृष्ण जसले तमाम पाण्डवहरूको साथमा विभिन्न विभिन्न ऋषिहरू पर्वत नारद धौम्य भगवान वेदव्यास प्रेतदश भरद्वाज आदि आदि गरीका वशिष्ठ इन्द्र प्रमद आदि गरीका ऋषिहरूको साथमा 5 पाण्डवहरूलाई पनि कुरुक्षेत्रको त्यो मैदानमा आज साथमा लिएर जानुभयो, जहाँ तमाम योद्धाहरू पनि बसिरहेका छन् र विशेष गरी पितामह भीष्म बाणशय्यामा जहाँ बसिराख्नु भएको छ। मानव ती बाणहरूले शरीरका प्रत्येक क्षेत्रमा भेदन गरेका छन् र एउटा पिञ्जडाको आकृतिलाई निर्माण गरेका छन्। शरीरका क्षेत्रबाट रगतका धारहरू बगिरहेका छन् र पितामहको इस प्रकारको यो अन्तिम दशामा परब्रह्म परमात्मा श्री कृष्ण
आज पुग्नु भएको छ सज्जन। अत्यन्तै कारुणिक अनि मार्मिक प्रसङ्ग छ। पितामह भीष्मजी जसले कसरी उपदेश दिनुहुन्छ तमाम 5 पाण्डवहरूलाई र भीष्म पितामहले अन्तिम समयमा भगवान श्री कृष्णको कसरी स्तुति गर्नुहुन्छ। भीष्म स्तुति अतीव मार्मिक छ। हामी भोलिका बसाइमा अवश्यमेव भीष्म स्तुतिका यी रहस्यमय कथाहरूलाई अवश्यमेव श्रवण गर्नेछौँ र आजलाई भने कथालाई हामी यही विश्राम गर्छौँ। कृष्णचन्द्र भगवानको